આજુકુ ચર્ચામાં યૌન શિક્ષા, જેમાં સ્ત્રી પુરુષ સંબંધ, સંભોગ, સંતાનોત્પત્તિ યો સમગ્રમાં ચર્ચા કરશું. આજુકુ વ્યવસ્થામાં હમીલે સ્ત્રી પુરુષ સંબંધ, સંભોગ ર સંતાનોત્પત્તિલાઈ यति विकृत बनाएका छौँ. यो सम्पूर्ण जैविकताको स्वाभाविकताभन्दा घिनलाग्दो छ, अमानवीय छ, बेढङ्गको छ, अस्वीकार्य छ. र हामी यसमा यति विक्षिप्त छौँ कि यसलाई एकचोटि सम्झनु पनि एउटा नरकको यात्रा गर्नु जस्तै हुन्छ. फेरि यो यात्रामा सबै अभ्यस्त छन् र सबैलाई यही नै ठिक जस्तो लाग्छ. तर यहाँ केही पनि ठिक छैन. सबै विकृत भएको छ, सबै नारकीय भएको छ. हामीले स्त्री पुरुषको सम्बन्ध, सम्भोग, सन्तान उत्पत्ति यसमाथि जे व्यवस्था गरेका छौँ र यो जति विकृत भएको छ, यो होसपूर्वक ज्ञानपूर्वक देख्नेले एक नारकीयता देख्दछ. त मानिस त्यो नरकमा सैर गरिरहेको छ. पहिलो कुरा यो बुझ्नु पर्यो. फेरि सबै मानिस यसमा अभ्यस्त छ र उसलाई यो नारकीयता पनि स्वर्ग जस्तै लागिरहेको छ. या उसले बाध्यात्मक रूपमा अपनाएको छ, या त्यो बानी भएको छ, संस्कार भएको छ, यो यस्तै भएको छ. र ऊ संस्कारित भएको छ. यहाँ सबै अन्धता चल्छ, यहाँ जे भइरहेको छ उसले भोग्छ मात्रै, यन्त्र जस्तै. मानवभन्दा तल्लो स्तरको चेतन स्थिति भएको जनावरभन्दा पनि विकृत स्थिति यन्त्र जस्तै भएर ऊ सभ्यतामा संस्कारित भएर आयो. र यहाँ जे व्यवस्था भएको छ यसैलाई अँगाल्छ. यसभित्र जे हुन्छ यही झेल्छ उसले. अब यो विकृति कसरी छ त यसलाई धेरै जान्नुपर्ने हुन्छ. यसलाई एक दुईवटा उदाहरण दिएर मात्रै मानिसले सम्झन सक्दैन, साधारण मानिसले बुझ्न सक्दैन. जस्तो अब सन्तान उत्पत्ति र सम्भोगलाई लिउँ. सम्भोगको सीमा त मानवले यस्तो व्यवस्था गर्न सकेको छैन. फेरि सन्तान उत्पत्तिको लागि उसले कानुनसम्म बनाउन सकेको छ, बनाएको छ. हाम्रो जस्तो देशमा सन्तान उत्पत्तिको लागि 20-21 वर्ष पार गर्नुपर्छ. वा वैवाहिक सम्बन्धको लागि, स्त्री पुरुषको सम्बन्धको लागि, वैवाहिक जीवन अपनाउनको लागि यहाँ बाहिरबाट यहाँ कानुनले समय तोकिदिएको छ. फेरि सम्भोग, फेरि यसको लागि सम्भोगको लागि उसले समय, उसलाई थाहा नै छैन. सम्भोग के हो उसलाई थाहा नै छैन. या ऊ बोल्दैन, या चुपचाप. यो कानुनमा पनि लेखिएको छैन. यहाँ कोही बोल्दैन, यसको बारेमा बोल्दैन. फेरि सन्तान उत्पत्ति जुन यही सम्भोगबाट बन्ने हो. बीज रोप्ने कहिले यो भन्दैन, बीज फल्ने कहिले यसको लागि समय निर्धारण गर्छ. यो कस्तो आश्चर्य. यहीँबाट थाहा हुन्छ कि हामी कति विकृत छौँ. यसमा हामी कुन पागलपन अपनाइरहेका छौँ यहीँबाट थाहा हुन्छ. अब हामीसँग बीज बन्छ,
उमेरको हदले 12-14 वर्षमा, अब यो 14 वर्षदेखि 20-21 को अवधि लामो छ, बीज यहाँ छ। अब यो बीजलाई के गर्ने? अब यो 14 वर्षको बीजलाई 21 वर्षसम्म जोगाउने कसरी? त यो बीजलाई उपभोग गर्नु पर्यो, यो अन्नलाई खानु पर्यो, या बीजको लागि सम्हालेर राख्नु पर्यो? अब यो लामो समयसम्म यो बीज रहँदैन, हामीसँग अन्नको बीज छ, उसको पनि एउटा समयावधि हुन्छ, यसपछि डेट इज फायर हुन्छ, त्यो उम्रँदैन। अब यो बीजलाई भोग गर्ने, यो बीजलाई खानु पर्यो, अन्नको रूपमा खानु पर्यो। अब 14 वर्षमा जुन यौन ऊर्जा बन्छ यसलाई उपभोग गर्नु पर्यो। अब यो उपभोग गर्ने कसरी, यो खाने कहाँ, कसरी खाने यो, यसबारे मानव जातिलाई कुनै पनि ज्ञान भएन, भए पनि केवल मान्यता मात्रमा रह्यो। उसलाई जानकारी छ या छैन, छ भने पनि गुमनाम। यस्तो अब यो बीजलाई खान जान्नु पर्यो, खान सिक्नु पर्यो, यसमाथि रुचि बन्नु पर्यो। त रुचि बन्नको लागि बाल्यकालमा नै 5 वर्षमा नै ध्यानद्वारा भोग गर्ने हो, यौन ऊर्जालाई ध्यानद्वारा खाने हो, उसलाई खाने मुख भनेको ध्यान हो। र यो खानाको लागि 5-7 वर्षमा नै सिकाउनु, फेरि 14 को उमेर भनेको ठुलो हो, फेरि यसमा उसले यो मन मलाई पर्दैन, यो मलाई रुच्दैन, म यो खान्न भन्न सक्छ। फेरि यो 14 वर्षको जवानलाई हामीले बलजबस्ती पनि गर्न सक्दैनौँ, र त्यो 5-7 देखि 14-15 वर्षसम्मको उमेरमा जुन ऊ ठुलो भइसकेको हुन्छ, ऊ स्वैच्छिकतातर्फ जान्छ। अब यसलाई हामीले खा भन्न सक्दैनौँ, बाध्यात्मकता अपनाउन सक्दैनौँ, त त्यहाँ दुरुपयोग हुन्छ, त्यहाँ गएर यौन दुरुपयोग हुन्छ, जस्तो अहिले हामी देख्न सक्छौँ बलात्कार र यो गुमनाम रूपमा विकृत नारकीयता यहीँबाट सुरु हुन्छ। अतः यो 14 वर्षमा बन्ने यौन ऊर्जा 5-7 वर्षमा नै उपभोग गर्न, खाना जान्ने बनाउनु पर्यो, खाना सिकाउनु पर्यो, त ध्यान सिकाउनु पर्यो। ध्यान हामीले सिकायौँ भने मानव जातिमा यौन ऊर्जा अधिक बन्नुको कारण उसले चेतन उपयोग गर्नुपर्छ, यो मैले भन्दै आएको छु। अब यो चेतन उपयोग गर्नको लागि उसले खानु पर्यो, खाने भनेको ध्यानद्वारा खाने हो, बौद्धिकतामा सञ्चार गर्ने हो। अब हामीले 5-7 वर्षमा नै ध्यान सिकायौँ भने उसले त्यो ऊर्जा खान्छ, त्यो ऊर्जा 7 वर्षमा नै बन्न सुरु गर्छ ऊर्जा, र त्यो बीजको रूपमा 14 वर्षमा यसको आसपासमा, तर त्यो ऊर्जा 7 वर्षको हाराहारीमै। अब त्यो ऊर्जा 7 वर्ष 5-7 वर्षमै हामीले त्यस बच्चालाई खान सिकायौँ भने त्यो ऊर्जालाई ध्यानको माध्यमद्वारा, ध्यानको मुखद्वारा हामीले यौन ऊर्जा पिउनुपर्छ, खानुपर्छ। र यो खानको लागि नै हो मानव जातिमा यौन अधिकता सन्तान उत्पत्तिभन्दा धेरै जति छ त्यो सबै बौद्धिक ऊर्जाको लागि हो, चेतन ऊर्जाको लागि हो, आध्यात्मिक उचाइको लागि हो, जसलाई हामीले ईश्वर मानव भन्छौँ।
त्यो मानवको स्थितिको लागि हो। त हामीले यो ऊर्जा उपभोग गर्नु पर्यो। अब यहाँ के गर्नु पर्यो, 5-7 वर्षमा नै हामीले ध्यान सिकायौँ भने ऊर्जा आफै चेतन बन्छ र 14 वर्षमै शारीरिक रूपको सम्बन्ध नबनाए पनि 21-28 जति नै मा स्त्री पुरुषको सम्बन्ध र सन्तान उत्पत्ति गरे पनि फरक भएन। यदि हामीले यो ऊर्जालाई बौद्धिक संसारमा लगेनौँ भने मानव जातिमा जुन यौन अधिकता छ यसको उपयोग गर्न सिकाएनौँ, जानेनौँ यो बीजलाई भने यो बीज विकृत हुन्छ, यसलाई खेर फाल्नु नै पर्छ शारीरिक रूपबाट। यहाँ थुन्छेक, यहाँ बन्देज रहँदैन। यसरी स्त्री र पुरुषको सम्बन्ध, वैवाहिक सम्बन्धलाई हामीले धेरै जान्नुपर्ने हुन्छ। पहिला त हामीले यौन ऊर्जालाई जान्न, स्त्री र पुरुषको गुणलाई ठिकसँग जान्न र यसलाई व्यवहारिकतामा नै लागू गर्न, हामी यति विकृत अवस्थामा छौँ, यति बन्देजको अवस्थामा छौँ। 7 वर्षभन्दा तल नै हामीले स्त्री पुरुषको गुणभेद यो शारीरिक अङ्गद्वारा नै बुझ्नुपर्ने हुन्छ, जुन आजको बच्चालाई सम्भव छैन। यो कपडाको बन्देज मात्र होइन, यहाँ बाबुआमा पनि चुपचाप म कहाँबाट जन्मेँ, म कुन प्रक्रियामा जन्मेँ यो कोही बोल्दैन, यो कोही बोल्न चाहँदैन। यो के पागलपन हो, यो कि यो नारकीयता होइन, कि यो अन्धता होइन। अत हामी यस अन्धताबाट बाहिर आउँ र यो सामान्य बनाऊ। 7 वर्षको उमेरमा र यसभन्दा अझ ओर नै स्त्री पुरुषको गुणभेदको शारीरिक संरचना आमन्य सामान्यमा ल्याउँ, त्यो सहज वातावरण दिउँ। यो कपडा फ्यालेर कमसेकम स्कुलमा शिक्षा होस् र यो सहज होस्। यौन ऊर्जा जब 14 वर्षमा बन्नेछ, यस आसपासमा जब बन्नेछ, तब योभन्दा धेरै पहिला नै यसलाई स्वाभाविक रूपमा भोगिने यो चेतन भोग ध्यान 5-7 वर्षमा नै दिउँ र वैवाहिक सम्बन्ध र सन्तान उत्पत्ति यो स्वैच्छिक हुन्छ, यसलाई कानुनले लाद्नु पर्दैन। यदि यसो भएन भने, यदि हामीले बीजको वास्तविकतालाई नजानिकन फललाई मात्रै ध्यान दियौँ र फलको लागि मात्रै कानुन बनायौँ भने यो मूर्खता हुनेछ, मूढता हुनेछ। आजसम्म यही भएको छ, यसबाट बाहिर आउँ। राजुको लागि यति नै।